नमस्कार कार्यक्रम एनआरएन टीवी शोमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा आउने गर्छ हरेक शनिबार बिहान 8:30 बजे एनटीभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो एनआरएन टीवी शोको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ म कार्यक्रम प्रस्तोता राजन घिमिरे एजुकेशन एन्ड माइग्रेसन कर्नरले विद्यार्थीहरूका लागि जानकारी सहितको कार्यक्रमको आयोजना गरेको छ कर्नरले काठमाडौँको पुतली सडकमा रहेको आफ्नो केन्द्रीय कार्यालयमा उच्च शिक्षा हासिल गर्न अस्ट्रेलिया लगायत विभिन्न मुलुकमा जान चाहने र जाने तयारी गरेका विभिन्न विद्यार्थीहरूलाई कर्नरका सिडनी निर्देशक सुनिल उप्रेतीले विभिन्न विषयमा जानकारी गराएका थिए इन द फेब्रुअरी मार्च बिगिनिङ अफ मार्च राइट इन्टेक हुन्छ अर्को चाहिँ जुलाई र बिगिनिङ अफ अगस्ट नर्मली जुलाईको इन्टेक सुरु हुन्छ अथवा फर्स्ट विक अफ अगस्ट सुरु हुन्छ दुईवटा चाहिँ मेजर इन्टेक हो अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि विदेश जाने सोचमा रहेका विद्यार्थीहरूले कार्यक्रममा आफ्ना जिज्ञासाहरू राखेका थिए आयस रजिस्ट्रेसन गर्दाखेरि तपाईँ आफै गर्नुभन्दा 500 रुपियाँ कति सस्तो हुन्छ हाम्रो गर्दाखेरि बाहिर तर 500 रुपियाँ सस्तो पऱ्यो नि त होइन सस्तो हुन्छ किनभने हामीसँग एग्रिमेन्ट छ नि त उनीहरू ब्रिटिस काउन्सिलले हामीसँग एग्रिमेन्ट छ त्यहाँ सस्तो गराउन सक्थ्यो हाम्रो कति होइन त्यो छ अब आयसको डेट बुक गर्नु एउटा कुरा होइन र तपाईँलाई मक टेस्टहरू फर्दर मक टेस्टहरू चाहिन्छ भने हामीसँग हुनुहुन्छ टिचर या आयस इन्स्ट्रक्टर हुनुहुन्छ होइन यहाँ हुनुहुन्छ दुईवटा अब एकदम दुईजना पनि दुईजना हुन्छ आयस इन्स्ट्रक्टर है अब नयाँ पनि आउनुभएको छ एकजना जोसँग गरे पनि भयो जति पनि मक टेस्ट गर्नु थियौँ है हाम्रो यहाँ जो पढ्नु भएको छ जति मक टेस्ट गरे पनि भयो मकले जति गरे पनि भयो जति सिक्नु तर आयल चाहिँ धेरै लेट चाहिँ नगर्नु किनभने यस्तो हुँदो रहेछ तपाईँले लगभग कोर्स 6 weeksमा सकिन्छ हेर्नु तपाईँले सठिक कुराहरू ट्र्याकिङहरूमा विचार कुराहरूमा अलिक ध्यान दिनुपर्ने हुन्छ होइन यसैबीच एजुकेसन एन्ड माइग्रेसन कर्नरले आफ्नो 12 शाखा सञ्चालनमा ल्याएको छ शुक्रबार एक कार्यक्रम बीच कर्नरले 12 शाखाको शुभारम्भ गरेको हो उनीहरूलाई सपोर्ट चाहियो अस्ट्रेलिया पनि कन्ट्याक्ट अफिस छ सिडनी मेन डाउन टाउनमा स्टेटमा है अब त्यहाँ हाम्रो छोरा सुनिल पनि ती बसिया हुन्छन् नजिकै कतै भन्दाखेरि हामीले उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी सेवा दिन्छौँ त्यहाँ पनि ताकि हामीबाट गएर उनीहरूलाई नराम्रो पिसो नहोस् एज ए नेपाली दुःख पनि नहोस् उनीहरूलाई भन्ने त्यो हाम्रो भावना हुन्छ उनीहरूलाई एयरपोर्ट पिकअप गर्नु पऱ्यो कि टेम्पोरेरी सेटलमेन्ट गर्नु पऱ्यो कि अर्को केही गर्नु पऱ्यो भनेदेखि त्यो सेवा हामीले त्यहाँ दिन्छौँ हजुर र यहाँ पनि हामीले जुन सर्भिस दिन्छौँ त्यो हामीले जेन्युन सर्भिस दिन्छौँ विदाउट त्यहाँनिर फ्रड किसिमको कुनै किसिमको काम नगर्छ त्यस कारण हामीले यो हामीपट्टि विद्यार्थी आकर्षण भएको छ त्यसको साथै एउटा स्टेटमेन्ट अफ पर्पोज देख्न पनि हामीले राम्रो सहयोग गर्छौँ कर्नरको 12 शाखा भक्तपुरको ठिमीमा रहेको छ विद्यार्थीको चाहना र सुझावलाई ध्यानमा राखेर ठिमीमा कर्नरले आफ्नो 12 शाखा सञ्चालनमा ल्याएको कुरा बताइएको छ स्टुडेन्टहरूलाई आफ्नो स्टडीको पार्टमा काउन्सिलिङ गर्ने तथा भिजा अप्लाई समेत सबै गराउने प्रोग्रामहरू ल्याएका छन् अहिले चाहिँ हाम्रो सुनिल उप्रेती सर अस्ट्रेलियामै रहने हुँदाखेरि चाहिँ उहाँले चाहिँ स्टुडेन्टहरूलाई अस्ट्रेलियामा पुगिसके पश्चात त्यसमा आइपर्ने विद्यार्थीहरूलाई विभिन्न समस्याहरूको समाधान गरिदिने अनि अकोमोडेसनदेखि लिएर उहाँलाई पिकअपहरू समेत सबै गर्ने सर्भिसहरू चाहिँ उहाँले स्टार्ट गरिदिनु भएको छ अहिले चाहिँ हामीले यो थप लिएर आएको छौँ विशेषता स्टुडेन्टहरूलाई हाम्रो स्टडीको कुनै पनि पार्टमा चाहिँ काउन्सिलिङ प्रोग्रामहरू करियर काउन्सिलिङ बारेमा केही चाहिएको छ भने एकदम ढुक्कका साथ आउँदा हुन्छ विश्वस्त भएर आउँदा हुन्छ हामीले त्यो सबै सर्भिसहरू दिनेछौँ एजुकेसन एन्ड माइग्रेसन कलर भक्तपुर चाहिँ नेपालको 10 शाखा हो र हाम्रो एजुकेसन एन्ड माइग्रेसन कलरको 12 शाखा हामीले पहिलेदेखि नै यो भक्तपुर मार्केटमा चाहिँ हामीले अलिक विस्तार पनि गरिरहेको र यहाँ पनि स्टुडेन्ट्सहरूलाई चाहिँ भनौँ न यता भक्तपुरतिर अथवा भक्तपुरको सराउन्डिङ एरिया सूर्यमनायक साँगा बनेपादेखि चाहिँ अलिक काठमाडौँसम्म पुग्नको लागि एकदम नयाँ मानिसहरू भयो विदेशबाट पुग्नको लागि डिफिकल्टी भएको स्पेसल्ली त्यो ट्राफिक त्यो गर्दा डिफिकल्टी भएको रिजनले गर्दाखेरि चाहिँ हामी भक्तपुरमै हाम्रो शाखा हामी विस्तार गर्ने निर्णय गरेर हामीले चाहिँ छोटो समयमा त्यो भक्तपुरको शाखा हामीले गर्ने डिसिजन गरेर आज कार्यक्रम हाम्रो भएको हो र म चाहिँ के भन्छु भने हाम्रो जुन किसिमको सर्भिस हाम्रो स्टुडेन्ट्सहरूले हाम्रो अरू शाखाबाट पाउनुहुन्छ चाहे निमानेश्वर होस् अथवा पुतली सडकको अफिस होस् र अरू नेपालको अरू राज्य अफिसहरूबाट त्यस्तै किसिमको फेसिलिटी त्यस्तै किसिमको सर्भिस स्टुडेन्टले हाम्रो
यो भक्तपुर शाखाबाट पाउनुहुनेछ। त्यसै कारण स्टुडेन्ट्सहरू जुन खेर यतातिर स्टुडेन्ट्सहरूले अब यहीँ नजिक पर्छ भने यहीँबाट यहीँ आउनुभयो भने हुन्छ र काठमाडौँसँग जोड्नु परेन र इभन भन्नु भनेपछि इभन धुलीगढदेखिको स्टुडेन्टहरूलाई पनि यहाँ सुविधा हुनसक्छ। एउटा कुरा त्यो भयो र अर्को कुरा के छ भने यहाँ पनि हाम्रो वेल ट्रेन्ड काउन्सलर हामी युपिसीको हाम्रो जुन इन्टरनली हामी पनि ट्रेनिङहरू प्रोभाइड गरेर आउँछौँ। कलेजहरूको थ्रुबाट कलेजहरूले पनि हाम्रो स्टाफहरूलाई ट्रेनिङ प्रोभाइड गर्नु पाउँछ। हामी आफ्नै म्यानेजमेन्ट लेभलबाट स्टाफ ट्रेनिङ भएर आउँछ र अर्को कुरा चाहिँ हाम्रो युनिभर्सिटी सबैतिरबाट ट्रेनिङ भइरहेको हुनाले स्टुडेन्ट्सहरूले एउटा अप टु डेट इन्फर्मेसन हाम्रो भक्तपुरको ब्रान्चबाट पनि पाउँदैछ र भक्तपुरको ब्रान्चको यो हाम्रो ठुलो टिभी एउटा प्राइम लोकेसन आई थिङ्क ठुलो टिभी प्राइम लोकेसन पनि हो स्टुडेन्ट्सहरूलाई यहाँ भनौँ न यहाँ आउनुको लागि र हाम्रो सेन्ट्रल लोकेसनमै छ यो भक्तपुरको अफिस है र यस एसएससी जिल्लामा हामीले चाहिँ जुन स्टुडेन्ट्सहरू अहिले प्रोसेसिङ गर्ने क्रम हुन्छ वा प्लानिङ गर्नु भएको छ भक्तपुरको एरियाबाट उहाँहरूलाई चाहिँ आइएलटिएस पढ्ने क्रममा उहाँहरूले अहिले हामीले स्पेसल अफर हाम्रो ब्रान्च ओपनिङ स्पेसल अफर 1000 उहाँले आइएस गर्न पाउनुहुनेछ र त्यो बाहेक हाम प्रोसेसिङ गर्नु पऱ्यो भने पनि उहाँहरूलाई हाम्रो बेसी किसिमको सहुलियत र सबै किसिमको इलिजिबल स्टुडेन्टलाई हाम्रो क्राइटेरिया मिट गर्ने स्टुडेन्ट्सहरूले उहाँलाई हामीले सर्टिफिकेट नलिकन प्रोसेस गर्ने पनि बात हुन्छ। त्यो सर्टेन टाइमको लागि मात्रै हो र त्यो किसिमको लागि उहाँहरूले क्राइटेरिया चाहिँ मिट गर्नुपर्ने हुन्छ त्यो भन्न चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो एजुकेसन एन्ड नाइगेसन पर्नर चाहिँ अहिले अहिलेदेखि स्टुडेन्ट्सहरूले एउटा ट्रस्ट गरेको हाम्रो एउटा संस्था जस्तो लाग्छ। त्यो त्यही अनुसारले धेरै स्टुडेन्ट्सहरूले चाहिँ स्पेसली अस्ट्रेलिया भनौँ न क्यानाडा युएस युके लागि स्टुडेन्ट्सहरूको हाम्रो जहिले पनि हाम्रो फ्लो राम्रो छ अझ स्पेसली हाम्रो अस्ट्रेलियाको लागि चाहिँ धेरै स्टुडेन्ट्सहरू चाहिँ हाम्रोबाट पास्ट इयर्सहरूमा जानु भएको छ र हाम्रो भिजा सक्सेस रेट पनि एक्सट्रिमली हाई छ। हाम्रो स्टाफहरू एकदम वेल ट्रेन हुन्छ सो इक्विप हुन्छ। म आफै आफू चाहिँ सिनी अफिस एजुकेसन नागरिक सिनियर रिलेटर म आफ्नो अनुभव लिएर अब भनौँ न धेरै वर्षको अनुभव एउटा एजुकेसन एज अ एज अ स्टुडेन्ट एज अ भनौँ न एजुकेसन कन्सल्टेन्ट एउटा करियर एडभाइजर र एउटा एउटा हेल्थ प्रोफेसनल पनि मेरो अर्को भनौँ न एउटा हेल्थ प्रोफेसनलतिर पनि मैले भएको छु है। त्यो किसिमको लागि मैले हाम्रो स्टुडेन्ट्सलाई अपडेट इन्फर्मेसन र उहाँ गएपछि पनि एउटा नेपालमा मात्रै नभएकन अस्ट्रेलिया गइसकेपछि पनि हाम्रो सिनियर अफिसले हाम्रो काठमाडौँ पनि अफिस छ उहाँहरूलाई करियर प्लानिङ एउटा गार्जेनले गर्ने एउटा एउटा प्यारेन्ट्सले गर्ने किसिमको तरिकाले निस्वार्थ रूपमा हामीले प्लान हामी स्टुडेन्टलाई गाइड गर्दै आएको छौँ र त्यो कुरा हाम्रो जहिले पनि निरन्तरता हुनेछ।